लामिछानेलाई गृह मन्त्रालयमा फर्काउने पक्षमा नेकपा एमाले, विपक्षमा माओवादी केन्द्र। अब बाँझियो मत, अन्ततः गठबन्धन फुट्ने संकेत। 25 फागुनमा राष्ट्रपति र 3 चैत्रमा उपराष्ट्रपतिको निर्वाचन। नेकपा यसले प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउँदै राष्ट्रपति र गृहमन्त्रीको विवादले सत्ता गठबन्धनमा हलचल। पहिलो पटक प्रधानमन्त्री हुँदा शहीदका सम्बन्धमा गरेका निर्णय कार्यान्वयन गर्छु, प्रधानमन्त्री प्रचण्डको भनाई। संसदीय समितिमा ज्ञानेन्द्र शाहीको प्रस्ताव। संसदमा जवाब दिने मन्त्रीको पद खारेज गरौं। एक चीन नीति पालना गर्न अमेरिका अधिकारीहरूलाई चीनको आग्रह। बालिका बलात्कार गरेको आरोप लागेका नायक तथा अभिनेता पल शाह छुट्ने बारे निकै ठुलो खबर। कहिले छुट्दैछन् पल शाह, यसबारे सम्पूर्ण जानकारी आजकै समाचारमा। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले बोलाए एकाएक रवि लामिछानेलाई बालकोट। एमसीसी कार्यान्वयनमा अमेरिकी न्युल्यान्डको चासो। साइबर सुरक्षाका लागि अमेरिकी उपविदेश मन्त्री न्युल्यान्डको प्रस्ताव। नेपालको साइबर सुरक्षामा अमेरिकी चासो। साइबर सुरक्षाका लागि अमेरिकी उपविदेश मन्त्री न्युल्यान्डको प्रस्तावसँगै एमसीसी र एसपीसी बारे नयाँ सम्झौता। परिवारलाई पेट्रोल छर्केर भारत भाग्ने भानुभक्त प्रहरीको नियन्त्रणमा। 2 वर्षीय छोराको मृत्यु, श्रीमती गम्भीर घाइते। चेकिङमा बसेका प्रहरीको हात भाँचिदिएको आरोपमा 1 जना पक्राउ। अन्ततः रवि लामिछानेले गृहमन्त्री नदिने प्रचण्डको संकेत। प्रधानमन्त्री प्रचण्ड भन्छन् गृहमन्त्रीको भन्ने बनाएपछि थाहा पाउनुहुनेछ। महरा भन्छन् गृहमन्त्रीबारे निर्णयको जिम्मा प्रधानमन्त्रीलाई दिएका छौं। रविको दौडधुपले काम नलाग्ने संकेत। नेपाली कांग्रेसले राष्ट्रपतिमा दाबी गर्न आए आफू सत्ता पछि घोषणा गर्नुपर्छ, शेखर कोइरालाको भनाई। प्रधानमन्त्री प्रचण्डलाई प्रश्न, अबको सत्ता समीकरण कस्तो हुन्छ? नेकपा एमालेलाई धोका दिएर पुरानै गठबन्धन बिउताउने प्रचण्डको पनि संकेत देखियो। राष्ट्रपतिमा कांग्रेसको दाबी अर्थ छैन, एमाले उम्मेदवार हार्ने कल्पना नगर्नुहोस्, शङ्कर पोखरेलको दाबी। उर्मिला अर्याललाई राष्ट्रिय सभाको उपाध्यक्ष बनाउने नेकपा माओवादी केन्द्रको तयारी। सत्तारूढ गठबन्धनमा गडबडी सुरु, राष्ट्रपति र गृह मन्त्रालय लिएर विवाद सुरु। नेकपा एमाले ओली र प्रधानमन्त्री प्रचण्ड बीच खटपट। महाकाली नदीमा फँसेका 20 मजदुरको सकुशल उद्धार। सीतापाइला दुर्घटनामा 1 महिलाको मृत्यु। शिक्षा मन्त्रालयले भन्यो डिभिजन सामग्रीको उच्चतम उपयोग गर्नुहोस्। अमेरिका रसिया सीमाना 3.38 किलोमिटर दूरीमा 21 घण्टा फरक। भारतीय स्वास्थ्य मन्त्रीको गोली हानेर विवश रूपमा हत्या। फोटो खिच्ने क्रममा चिप्लिँदा पोखरीमा डुबेर 1 जनाको मृत्यु। श्रीमतीको हत्या गरी मलखाडोमा पुर्ने श्रीमान प्रहरीको नेतृत्वमा प्रहरी हिरासतबाट 6 थुनुवा भागे। पोखरामा आत्मदाह प्रयास गरेका पुरुषलाई बचाउन गएकी सङ्गीताको मृत्यु। गृहमन्त्रीको प्रचण्डको जवाब बनेपछि थाहा हुन्छ भनेपछि हच्किए रवि लामिछाने। अन्ततः रासोपाले नपाउने भयो गृहमन्त्री। मेयर बालेन्द्र शाहलाई भेटे राष्ट्र ब्याङ्कका गभर्नर अधिकारीलाई। र कांग्रेसमा राष्ट्रपतिका लागि लबिङ। पौडेललाई सिटौलाको ओभरटेक। अन्य दलबाट ग्रिन सिग्नल नपाए गैरदलीय। माओवादीको निष्कर्ष गृह मन्त्रालय प्रचण्डसँगै रहनुपर्छ। गृहमन्त्री माओवादीबाटै बनाउन प्रचण्डलाई दबाव। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदाझै आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदै हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौं। हाम्रा समाचारहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकबिन आउनुहोस् आजको पहिलो खबरतर्फ लागौं। अमेरिकाकी उपविदेश मन्त्री भिक्टोरिया न्युल्यान्डले 2 दिने नेपाल भ्रमणका क्रममा आफ्नो देशको सहयोगमा सञ्चालित मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी कम्प्याक्ट सहितका परियोजनाको प्रभावकारी कार्यान्वयनका विषयमा
चासो व्यक्त गरेका छन्। 2 दिने नेपाल भ्रमणका क्रममा आइतबार काठमाडौँ आइपुगेकी नुल्यान्डले सोमबार प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा, एमाले अध्यक्ष केपी शर्मा ओली र परराष्ट्र मन्त्री विमला राई पौडेल सहितका शीर्ष नेताहरूसँगको भेटमा अमेरिकी सहयोगमा सञ्चालित परियोजनाको पारदर्शी र प्रभावकारी कार्यान्वयनमा जोड दिएकी हुन्। दाहाल नेतृत्वको सरकार गठन भएपछि नेपाल भ्रमणमा आएकी उच्च अधिकारी नुल्यान्डले शीर्ष नेताहरूसँगको भेटपछि पाटन दरबार क्षेत्रमा आयोजना गरिएको पत्रकार सम्मेलनमा एमसीसी परियोजना नेपाली जनताको हितमा भएकाले यसको कार्यान्वयन महत्त्वपूर्ण रहेको बताएका छन्। धेरै अमेरिकी नेपालमा लगानी गर्न इच्छुक छन्। उनले भनिन्, यहाँ उनीहरूलाई लगानी मैत्री वातावरण कसरी बनाउन सकिन्छ भन्ने बारे पनि हामीले छलफल गर्यौं। नेपाली नेतासँगको भेटका क्रममा 4 विषयमा कुराकानी भएको जनाउँदै नुल्यान्डले नेपाल 2 ठूला छिमेकी चीन र भारत बीच रहेको भन्दै मुलुकको हितमा प्रयोग गर्न पनि सुझाव दिएका छन्। भारतसँग अमेरिकाको सुमधुर सम्बन्ध रहेको र चीनसँगको सम्बन्ध सुधारमा पनि बाइडेन प्रशासन लागिरहेको बताएका छन्। यी 2 ठूला मुलुकसँगको भूराजनीतिक भन्दा पनि हामी नेपालले आफ्नो हितका विषयमा सार्वभौम निर्णय गरोस् भन्ने चाहन्छौँ। उनले भने, दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रपति र गृहमन्त्री पद वितरणको विषयलाई लिएर सत्ता साझेदार दलहरूबीच हलचल उत्पन्न भएको छ। गत पुस 10 गतेको सहमति अनुसार राष्ट्रपति पाउनुपर्ने नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेको अडान र सर्वस्वीकार्य व्यक्ति राष्ट्रपति बनाउने नेकपा माओवादी केन्द्रको निर्णयका कारण गठबन्धनभित्र विवाद उत्पन्न भएको हो। त्यस्तै नागरिकता विवादका कारण राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले गृहमन्त्री पद गुमाएपछि गृहमन्त्री कसलाई बनाउने र राष्ट्रपति उम्मेदवारका विषयमा प्रधानमन्त्री र सत्ता सहयात्राका मुख्य पात्र एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच छलफल भएको थियो। प्रचण्डले गृह मन्त्रालय आफूले राख्ने र राष्ट्रपति साझा व्यक्ति बनाउने सङ्केत गरेपछि एमाले अध्यक्ष ओली झस्किएका छन्। ओलीले लामिछानेलाई नै फेरि उप प्रधानमन्त्री सहित गृहमन्त्री बनाउन प्रधानमन्त्री प्रचण्डलाई दबाब दिइरहेका छन्। एमालेका नेता विशाल भट्टराईले नेपाल समाचार पत्रसँग भने, सत्तारूढ दलबीच भएको सहमति अनुसार गृह मन्त्री राजपालले नै पाएकाले रविजीलाई गृहमन्त्री बनाउने कुरामा एमाले सकारात्मक छ। उहाँलाई गृह मन्त्रालय नदिनुपर्ने कुनै कारण छैन। नागरिकताको त्रुटि सचिसकेकाले जिम्मेवारी दिनुपर्ने हुन्छ। गैर संसदका सन्दर्भमा यही राजपालले रवि बाहेकका सांसदलाई निर्णय गरेर पठाउँदा पनि एमाले स्वीकार गर्छ। तर गृह मन्त्रालयका विषयमा नेकपा माओवादी केन्द्रका नेताहरूले पदाधिकारी बैठकमा गृहमन्त्री आफ्नै पार्टीले लिनुपर्ने धारणा जोडतोडका साथ उठाएको बताइएको छ। बैठकमा उपमहासचिव शक्तिबहादुर बस्नेत, सचिव हितमान साक्य र चन्द्रपाणी खनालले गृहमन्त्री माओवादीले लिनुपर्ने धारणा राखे पनि कसलाई बनाउने भन्ने निर्णय प्रधानमन्त्रीले गर्ने उपाध्यक्ष कृष्णबहादुर महराले बताए। प्रधानमन्त्री सफल हुन गृह, अर्थ र परराष्ट्र मध्ये एक मन्त्रालय आफूले राख्नुपर्ने दबाव पार्टीभित्र बढेको कुरालाई स्वीकार गर्दै महराले भने, अहिले रविजीले गृहमन्त्रीबाट राजीनामा दिएपछि उक्त मन्त्रालय पार्टीले लिनुपर्छ भन्ने छलफल चलेको छ। तर सत्ता साझेदार दलहरू समेतको सहमति आवश्यक छ। रवि लामिछानेको मुद्दा किनारा लागि नसकेको अवस्थामा पुनः गृह मन्त्रालयमा फर्काउने गल्ती गर्न नहुने धारणा माओवादी नेताहरूले राखेका छन्। साथै भर्खरै मात्रै प्राप्त समाचार अनुसार अब अर्को खबर लामिछानेले नागरिकता लिएसके राष्ट्रकुमार दाहाल प्रचण्डले गृहमन्त्री भागमा परेपछि मात्रै थाहा हुने यथावस्था राखेको छ। पार्टी पदाधिकारी बैठक मन्त्रालय प्रधानमन्त्रीले क्रममा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका आइतबार लामिछानेले जिल्ला प्रशासन कार्यालय काठमाडौँमा नागरिकता पुनः प्राप्तिको प्रक्रिया पूरा गरेर नागरिकता लिएका हुन्। आफ्नो भागमा परेका अनुसार एमाले अध्यक्ष ओलीले रविलाई गृहमा फेरि पुनः स्थापित गर्नुपर्छ भने पनि प्रधानमन्त्री दाहालले भने ग्रीन सिग्नल दिइसकेका छैनन्। रविको सहमति भने पनि उनी 6 महिना मन्त्री बन्न पाउँछन्। राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपालले रवि लामिछानेलाई आज नै गृहमन्त्री कसलाई बनाउने घोषणा गरेको छ। रविको नागरिकता विवादमा 13 माघमा सर्वोच्च अदालतको फैसलापछि रविको सांसद पदसँगै पार्टी सभापति पनि साथै भर्खरै मात्रै प्राप्त समाचार अनुसार नेकपा माओवादी केन्द्रले शक्तिबहादुर बस्नेतलाई गृहमन्त्री बनाउने गरी गृह कार्य थालेको बुझिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको नागरिकता विवाद सम्बन्धी सर्वोच्च अदालतको फैसला बमोजिम लामिछाने सांसद र मन्त्री पदबाट मुक्त भएका छन्।
लामिछाने पदमुक्त भएपछि अहिले सो मन्त्रालयको जिम्मेवारी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकै काँधमा परेको छ। लामिछानेले अदालतको आदेश बमोजिम नागरिकता पुनः प्राप्ति गरेका छन्, तर प्रधानमन्त्री दाहाल भने कुनै पनि हालतमा राजसभालाई गृह मन्त्रालय नदिने पक्षमा पुगेका छन्। उनले उक्त मन्त्रालय आफ्नै दलमा राख्न चाहेका छन्। हिजो साँझ एमाले अध्यक्ष केपी शर्मा ओली र रासपाका नवनियुक्त सभापति लामिछानेसँगको भेटवार्तामा पनि दाहालले यस्तो अडान लिएका छन्। अहिले दाहाल पार्टी हेडक्वार्टर पेरिस डाँडामा पदाधिकारी बैठकमा बसेका छन् भने माओवादी निकट उच्च स्रोतका अनुसार दाहालले आजै गृहमन्त्री नियुक्ति गर्ने बारे पदाधिकारी बैठकमा छलफल गरेका छन्। दाहालले गृहमन्त्रीमा पार्टीबाट उपमहासचिव वर्षमान पुनलाई अगाडि बढाउन चाहेका छन्, तर पुनको स्वास्थ्यले साथ नदिएकाले उनले पूर्व गृहमन्त्री शक्तिबहादुर बस्नेतलाई नै अगाडि बढाउन सक्ने बुझिएको छ। बस्नेत दाहालको विश्वास पात्रको रूपमा चिनिन्छन्। राजसभाले भने गृह मन्त्रालय नपाए सरकारबाट बाहिरिने चेतावनी दिएको छ। नेकपा एमाले पनि गृह मन्त्रालय राजसभाको भागमा परेकाले पुनः लामिछानेलाई नियुक्ति गर्न दबाब दिएको छ। गैर सांसदको रूपमा 6 महिना मन्त्री बन्न सक्ने अवस्था रहेकाले अहिले लामिछानेलाई नै गृहमन्त्री बनाउनु पर्ने ओलीको दबाब छ। तर प्रचण्ड भने कुनै पनि हालतमा लामिछानेलाई गृह मन्त्रालय सुम्पिने पक्षमा छैनन्। प्रचण्डले आफ्नो दलबाट गृहमन्त्री नियुक्ति गरे अहिलेको सत्ता गठबन्धन भत्किन सक्ने चर्चा भइसकेको छ। कांग्रेसका शीर्ष नेताहरूसँग दाहाल नियमित सम्पर्कमा जुटेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। सत्तारूढ गठबन्धनभित्र राष्ट्रपति र गृह मन्त्रालय लिएर विवाद सुरु भएको छ। सरकार गठनको बेला भएको सहमति कार्यान्वयन नहुने भएपछि सत्तारूढ गठबन्धनभित्र विवाद चर्किँदै गएको हो। सरकारको नेतृत्व गरिरहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले राष्ट्रपतिको चयन राष्ट्रिय सहमतिमा गर्नका लागि पहल गर्ने निर्णयसँगै रिक्त रहेको गृह मन्त्रालय समेत आफैसँग राखेपछि सत्तारूढ गठबन्धनमा असन्तुष्ट चुलिन थालेको छ। सत्ता साझेदार नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकार गठनको बेला भएको सहमति कार्यान्वयन हुनुपर्नेमा जोड दिँदै आएका छन्। आइतबार प्रधानमन्त्री निवास बालुटारमा प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष ओलीका बीच राष्ट्रपति गृह मन्त्रालय सहित समसामयिक राजनीतिका विषयमा छलफल भएको स्रोतले जनाएको छ। सो छलफलमा एमाले अध्यक्ष ओलीले पूर्व सहमति अनुसार राष्ट्रपतिको निर्वाचनमा माओवादी केन्द्रले एमालेका उम्मेद्वारलाई मतदान गर्नुपर्ने र गृहमन्त्रीमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका अध्यक्ष रवि लामिछानेलाई नै निरन्तरता दिनुपर्ने बताएका थिए। तर प्रधानमन्त्री प्रचण्ड ओलीको यो दुवै सुझाव कार्यान्वयन नगर्ने अडानमा रहेका छन्। आगामी राष्ट्रपतिको निर्वाचनमा राष्ट्रिय सहमतिमय गर्नका लागि प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस सहितका दलहरूसँग छलफल गर्ने निर्णय पार्टीले गरेको बताउँदै प्रधानमन्त्री प्रचण्डले लामिछानेको विषयमा दोहोरो राहदानीको विषय पनि उठिरहेकाले तत्कालका लागि गृह मन्त्रालय आफैसँग राख्नुपर्ने निष्कर्षमा पुगेका छन्। सर्वोच्च अदालतको आदेशपछि पुनः नागरिकता प्राप्त गरेका लामिछाने आइतबार नै रासपाको अध्यक्षमा नियुक्ति भइसकेका छन्। नागरिकता विवादका कारण उप प्रधानमन्त्री एवं गृहमन्त्री रासपा अध्यक्ष संसदीय दलको नेता तथा सांसद पद गुमाएका लामिछानेलाई गैर सांसदको रूपमा प्रधानमन्त्री गृहमन्त्री निरन्तरता दिएर सत्ता समीकरण टिकाउनु पर्ने ओलीको निष्कर्ष छ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। भारतको ओडिसाका स्वास्थ्य मन्त्री नवकिशोर दासलाई प्रहरीका असिस्टेन्ट सब इन्सपेक्टरले गोली हानी हत्या गरेका छन्। सार्वजनिक कार्यक्रममा भाग लिन सारसुगुडा जिल्ला पुगेका मन्त्री दासलाई गाडीबाट ओर्लिने क्रममा सब इन्सपेक्टर गोपाल दासले छातीमा गोली हानेर हत्या गरेका हुन्। घाइते उनलाई उपचारका क्रममा निधन भएको भारतीय सञ्चार माध्यमले जनाएको छ। गोली हान्ने प्रहरीको नियन्त्रणमा परेका छन्। उनलाई सोधपुछ जारी रहे पनि घटनाको कारण बाहिर आइसकेको छैन। प्रधानमन्त्री नरेन्द्र मोदी र ओडिसाका मुख्यमन्त्री नवीन पटनायक सहितका नेताहरूले घटनाप्रति दुःख व्यक्त गरेका छन्। दर्शकबिन त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। श्रीमतीको हत्या गरेको आरोपमा अरुण गाउँपालिका 2 का 55 वर्षीय ज्ञानबहादुर श्रेष्ठलाई प्रहरीले पक्राउ गरेको छ। श्रीमती 41 वर्षीय गंगा श्रेष्ठको हत्या गरेको आरोपमा प्रहरीले ज्ञानबहादुरलाई पक्राउ गरेको हो। उनले घाँटी थिचेर श्रीमतीको हत्या गरी मल खाल्डोमा पुरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। घरायसी विवाद हुँदा मादक पदार्थ सेवन गरेका ज्ञानबहादुरले मदिराको नशामा हत्या गरेको हुन सक्ने प्रहरीको भनाइ छ। आरोपितलाई नियन्त्रणमा लिएर अनुसन्धान थालेको प्रहरीले जानकारी दिएको छ। आरोपितलाई प्रहरीले आइतबार नियन्त्रणमा लिएको थियो।
साथै उता भने बाबुले पेट्रोल छर्केर आगो लगाइदिँदा बाँकेमा 2 वर्षीय बालकको मृत्यु भएको छ। कोहलपुर नगरपालिका 1 शक्तिनगरका 30 वर्षीय भानुभक्त विकले आइतबार साँझ श्रीमती गंगा विक र 2 वर्षका छोरा प्रिन्सलाई पेट्रोल छर्किएर आगो लगाइदिएका थिए। लगतै आमा छोरालाई स्थानीयले उद्धार गरी नेपालगञ्ज स्थित भेरी अस्पताल पुर्याएका थिए। उपचारकै क्रममा बालकको सोमबार बिहान 6:30 बजे मृत्यु भएको बाँकेका प्रहरी नायब उपरीक्षक रामप्रसाद घरतीले जानकारी दिए। उपचारकै क्रममा रहेकी घाइते गंगाको शरीरको 18 देखि 20% भाग जलेको बताइएको छ। घाँटीको भागमा बढी जलेकाले अवस्था चिन्ताजनक रहेको अस्पताल स्रोतले जनाएको छ। घटनापछि फरार रहेका विकलाई गैराती नै प्रहरीले नियन्त्रणमा लिएको छ। आपसी मनमुटावमा आगो लगाएको प्रारम्भिक अनुसन्धानमा देखिएको प्रहरीले जनाएको छ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। सन्दीप लामिछाने प्रकरणबारे ठूलो खबर आएको छ। सन्दीप लामिछानेलाई थुनामै राखेर उनी विरुद्धको नाबालिग बलात्कारको मुद्दा प्रक्रिया अगाडि बढाउन माग गर्दै महान्यायाधीश वक्ता कार्यालय सर्वोच्च अदालत जाने भएको छ। उच्च अदालतको पुस 28 गतेको आदेशले लामिछानेलाई 20 लाख रुपियाँ धरौटीले छाड्ने गरेको आदेशलाई सर्वोच्चमा पुनः चुनौती दिने निर्णय भएको प्रवक्ता सञ्जीव राज रेग्मीले बताएका छन्। उनका अनुसार गत बिहीबार नै महान्यायाधीश वक्ताको कार्यालयले लामिछानेलाई धरौटीमा थुनामुक्त गर्ने उच्च अदालतको आदेश विरुद्ध सर्वोच्च जाने निर्णय गरेको हो। ढिलोमा भोलि सोमबारसम्म सर्वोच्चमा हाम्रो निवेदन दर्ता भइसक्छ। उनले भने केन्यामा भएको क्रिकेट म्याच खेल्न जानु अघि नाबालिकालाई तिलङ्गङ्गा स्थित एक होटलमा लगेर बलात्कार गरेको लामिछानेमाथि अभियोग छ। उक्त अभियोग लागेपछि लामिछानेले राष्ट्रिय क्रिकेट टोलीको कप्तानबाट हटाइएको थियो। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। काठमाडौँका मेयर बालेन्द्र शाह विरुद्ध काठमाडौँमा प्रदर्शन सुरु भएको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह विरुद्ध माइतीघर मण्डलमा प्रदर्शन गरिएको हो। गैर कानुनी रूपमा निजी संरचना भत्काएको, जथाभावी रूपमा डोजर चलाएको लगायत विषय उठाउँदै स्थानीयहरूले आइतबार प्रदर्शन गरेका हुन्। गत पुस 28 गते शङ्खमूल स्थित एक निजी घरमा महानगरले नियम विपरीत डोजर चलाएर पर्खाल भत्काएको थियो। क्षेत्र अधिकार मिच्दै महानगरले शङ्खमूलका साहिल सिंहको घरको पर्खाल भत्काएको आन्दोलनका अगुवा सुमन साहेबले बताएका छन्। महानगरवासीमाथि नै मेयर बालेन्द्र शाहले ज्यादती गरेको उनको गुनासो छ। पुस 28 गते निजी घरमा डोजर लगाउन खोजेपछि मैले मेयर बालेन्द्र शाहलाई फोन गरेर गैर कानुनी भएको भने सायमीले भने क्षेत्र अधिकार नाग्नु भएको छ है भन्दा बालेन्द्रले एकछिन भनेर 10 मिनटपछि उल्टे नगर प्रहरी पठाएर घरको पर्खाल नै भत्काइदिए। उक्त प्रकरणपछि मेयर शाहलाई फोन गर्दा फोन पनि नउठाएको र भेट्न समेत नदिएको सायमीले गुनासो गरेका छन्। उनका अनुसार महानगरले कुनै पनि पत्र र सूचना बिना नै घरको कम्पाउन्ड भत्काएको बताएका छन्। कुनै कानुनी आधार बिना महानगरले निर्णयको कपी नै नलिई तानसाही तरिकाले घरहरू भत्काएको छ। उक्त विषयलाई लिएर स्थानीयले महानगरलाई सूचनाको हक सम्बन्धी निवेदन पनि दिएका थिए, तर महानगरले बेवास्ता गरेर संविधान प्रदत्त मौलिक हक पनि खोसेको उनीहरूको आरोप छ। निजीवाल भत्काउने क्रममा महानगरले घरधनी वृद्धलाई लछार पछार गर्दै मानव अधिकार हनन गरेको प्रदर्शनमा सहभागीहरूले बताएका छन्। आइतबार दिउँसो माइतीघरमा भएको शान्तिपूर्ण प्रदर्शनमा उपत्यकावासी सडक विस्तार पीडित सङ्घर्ष समिति लगायत विभिन्न समूहहरूको सहभागिता रहेको थियो। डोजर आतंक बन्द गर बालेन्द्र शाह मुद्राबाद जस्ता नारा लगाएका छन्।